गरौँ प्राणी, शुभ कर्म सधैँ गरौँ। कर्म गरौँ प्राणी, शुभ कर्म सधैँ गरौँ। कर्म आफै फल हो, शुभ कर्म गरौँ, शुभ कर्म गरौँ। शुभ कर्म गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदैन। शुभ कर्म बिना जीवन सफल हुँदैन। कर्म गरौँ प्राणी, हुँदैन कहिले हुँदैन कहिले। तीर्थ जाँदैमा, मन्दिर धाउँदैमा पाप नाश हुँदैन कहिले। कर्म गरौँ प्राणी, कर्म गरौँ प्राणी, दुई घडी शिव बाबाको याद गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदैन। शुभ कर्म बिना जीवन सफल हुँदैन। कर्म गरौँ प्राणी। ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2078 वैशाख 13 गते सोमबार, तदनुसार 26/4/2021 को बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, देवता बन्नु छ भने अमृत पिऊ र पिलाऊ। अमृत पिउने नै श्रेष्ठाचारी बन्छन्। बाबा भन्दै हुनुहुन्छ, देवता बन्नु छ भने ज्ञान रूपी अमृत स्वयं पनि पिउँ र अरूलाई पनि पिलाऊँ र अमृत पिउनेवाला अर्थात् ज्ञानको अमृत लिनेवाला नै श्रेष्ठाचारी बन्छन्। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, यस समयमा सत्युगी प्रजा के आधारमा तयार भइरहेका छन्? यस समयमा सत्युगी प्रजा के आधारमा तयार भइरहेका छन्? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, यो जो ज्ञानबाट प्रभावित हुन्छन्, जो यो ज्ञानबाट प्रभावित हुन्छन्, धेरै राम्रो भन्छन्, तर पढाइ पढ्दैनन्, मेहनत गर्न सक्दैनन्, उनीहरू प्रजा बन्छन्। प्रभावित हुनु अर्थात् प्रजा बन्नु। सूर्यवंशी राजा रानी बन्नको लागि त मेहनत गर्नुपर्छ, पढाइमा पुरा ध्यान हुनुपर्छ। याद गरिरह्यो र अरूलाई पनि याद गराइरह्यो भने उच्च पद मिल्न सक्छ। बाबाले हामीलाई सोध्नुभयो, यस समयमा सत्युगी प्रजा के को आधारमा तयार भइरहेका छन्? उत्तरमा बाबाले भन्नुभयो, जो आत्माहरू यो ज्ञानबाट प्रभावित हुन्छन्, प्रभावित हुनु अर्थात् धेरै राम्रो भन्नु, तर पढाइ चाहिँ रेगुलर पढ्न सक्दैनन्,
मेहनत गर्न सक्दैनन्, उनीहरू गएर प्रजा बन्छन्। प्रभावित हुनु अर्थात् प्रजा बन्नु। सूर्यवंशी राजा रानी बन्नको लागि त मेहनत गर्नुपर्छ। प्रजा बन्नको लागि प्रभावित भए मात्रै हुन्छ, तर सूर्यवंशी राजा रानी बन्नको लागि चाहिँ बाबा भन्नुहुन्छ मेहनत गर्नुपर्छ। त्यसैले पढाइमा पुरा ध्यान हुनुपर्छ। याद गरिरह्यौ र अरूलाई पनि याद गराइरह्यौ भने उच्च पद मिल्न सक्छ। गीत छ आजको, तूने रात गवाई सोके दिवस गवाई खाके। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, हाम्रो जीवन हिरा जस्तो थियो, अब कौडी जस्तो भइसकेको छ। यो त साधारण कुरा हो, सानो बच्चाले पनि बुझ्न सक्छ हाम्रो जीवन कस्तो थियो, कस्तो बन्यो। बाबा भन्नुहुन्छ यो त सानो बच्चाले पनि बुझ्न सक्छ। बाबाले धेरै सजिलोसँग सम्झाउनुहुन्छ, जुन सानो बच्चाले पनि बुझ्न सक्छ। सत्यनारायणको कथा सुनाउँदा साना साना बच्चाहरू पनि बस्छन्। लौकिकमा बाबा कुरा गर्दै हुनुहुन्छ, कथा जब हुन्छ घरमा तब साना साना बच्चाहरू पनि सुन्न बस्छन्। तर ती सत्सङ्ग आदिमा जति पनि सुनाउँछन् ती सबै कथा हुन्। कथा कुनै ज्ञान होइन, बनाइएका कथाहरू हुन्। कथा अर्थात् कथेर बनाइएका। बाबा भन्नुहुन्छ त्यो सत्य ज्ञान होइन, बनाइएका चिज हुन्। गीताको कथा, रामायणको कथा भिन्न भिन्न शास्त्र हुन्, जसका कथाहरू बसेर सुनाइन्छ। ती सबै हुन् कथाहरू। कथाहरूबाट कुनै फाइदा हुन्छ र? फाइदा अर्थात् परिवर्तन त ज्ञानबाट हुन्छ, अज्ञानताको नष्ट हुन्छ। बाबा भन्नुहुन्छ कथा सुनेर कुनै फाइदा हुन्छ र? यो हो सत्यनारायणको अर्थात् नरबाट नारायण बन्ने सत्य कथा। सत्य बाबाद्वारा सतयुगी नारायण बन्ने यो सत्य कथा बाबा हामीलाई अहिले सुनाउँदै हुनुहुन्छ। यसलाई सुनेर तिमी नरबाट नारायण बन्छौ। यो अमर कथा पनि भयो। तिमीले निमन्त्रणा दिन्छौ, आउनुहोस् तपाईहरूलाई अमर कथा सुनाउँछौँ। अनि अमरलोकमा जान सक्नुहुन्छ। फेरि पनि कसैले बुझ्दैनन्। शास्त्रहरूमा कथा सुन्दै आउँछन्, केही पनि पाउँदैनन्। कथा सुन्यो, एउटा सुन्यो, सिद्धियो, अर्को सुन्यो, बाबा भन्नुहुन्छ त्यसमा कुनै केही पनि प्राप्ति छैन। लक्ष्मी नारायणको मन्दिरमा जान्छन्, जाउँ दर्शन गरेर आउँ भनेर, महात्माको दर्शन गरेर आउँ। यस्तो एउटा रसम रिवाज चल्दै आएको छ। पहिलाका ऋषि मुनिहरूलाई ढोग्दै आएका छन्, जसले त्याग गरे, घरबार छोडे, ऋषि मुनि कहलाए। बाबा भन्नुहुन्छ उनीहरूलाई ढोग्दै आएका छन्। शोध रचयिता र रचनाको कथा थाहा छ? तब भन्छन् थाहा छैन। सृष्टिको रचयिता को हुनुहुन्छ, रचना को हुन्, यसको कथा थाहा छ भनेर सोध। बाबा भन्नुहुन्छ उनीहरूले भन्छन् थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो रचयिता र रचनाको कथा त धेरै सजिलो छ। अल्फ र बेको कथा हो। प्रदर्शनीमा जो आउँछन् उनीहरूले कथा त ठिकसँग सुन्छन्, तर पवित्र बन्न सक्दैनन्। प्रदर्शनीमा, मेलामा अनेक आत्माहरू आउनुहुन्छ, ज्ञान उहाँहरूलाई ठिक लाग्छ, तर बाबा भन्नुहुन्छ धारणा गर्न सक्दैनन्। सम्झन्छन् यो विकारमा जाने चलन पनि अनादि हो। मन्दिरमा देवताहरूको अगाडि गएर गाउँछन्, हजुर सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी हुनुहुन्छ। फेरि बाहिर आएर भन्छन् विकारमा जानु त अनादि हो। यो विकार बिना दुनियाँ कसरी चल्छ? लक्ष्मी नारायण आदिका पनि त बच्चाहरू थिए नि, यस्तो भनिदिन्छन्। त्यसैले यस्तालाई के भन्ने? बाबा भन्नुहुन्छ अगाडि सुन्दा विश्वास गर्ने, पछाडि गएपछि
प्रश्न उठाउने, यस्तालाई के भन्ने? मनुष्यको पदवी त दिन सकिन्न। देवताहरू पनि त मनुष्य थिए, कति सुखी थिए लक्ष्मीनारायणको राज्यमा। तिमी बच्चाहरूलाई बाबाले अति सहज कुरा बताउनुहुन्छ। अवश्य यहाँ नै स्वर्ग थियो, लक्ष्मीनारायणको राज्य थियो, चित्र पनि छ। यो त सबैले मान्दछन्। सतयुगमा उनीहरूको राज्य थियो। त्यहाँ कोही दुखी थिएन, सम्पूर्ण निर्विकारी थिए। उनीहरूका मन्दिर पनि ठुला ठुला बनेका छन्। उनीहरू 5000 वर्ष पहिला थिए, अहिले उनीहरू छैनन्। अहिले त कलियुगको अन्त्य हो। मनुष्यले आपसमा लडाईँ झगडा गरिरहन्छन्। भगवान त माथि नै रहनुहुन्छ निर्वाण धाममा। वास्तवमा हामी आत्माहरू पनि त्यहीँ रहन्छौँ। यहाँ पाठ खेल्न आउँछौँ। पहिला हामी लक्ष्मीनारायणको राज्यमा थियौँ। त्यहाँ धेरै सुख आनन्द थियो। फेरि हामीलाई 84 जन्म लिनु पर्यो। 84 को चक्रको गायन पनि गरिन्छ। हामीले सूर्यवंशमा 1250 वर्ष राज्य गर्यौँ। त्यहाँ अथाह सुख थियो, सम्पूर्ण निर्विकारी थियौँ। हीरा जवाहरतका महल थिए। हामीले राज्य गर्यौँ। फेरि 84 जन्म लिन आउनु पर्यो। सत्य त्रेतामा राज्य गर्यौँ। बाबा भन्नुहुन्छ फेरि तल आयौँ, 84 जन्म पुरा भयो। यो विश्वको इतिहास भूगोलको चक्र घुमिरहन्छ। आधा कल्प सुख थियो, राम राज्यमा थियौँ। फेरि मनुष्यहरूको वृद्धि हुँदै गयो। सतयुगमा 9 लाख थिए। सत्ययुगको अन्त्यमा वृद्धि भएर 9 लाखबाट 2 करोड हुन पुग्यो। फेरि पनि 12 जन्म त्रेतायुगमा धेरै सुख चयनमा थियौँ। बाबा भन्दै हुनुहुन्छ सतयुगमा सुरुवात 9 लाखबाट भयो। सतयुगको अन्त्यमा आइपुग्दा जनसङ्ख्या 9 लाखबाट बढेर 2 करोड हुन पुग्यो। फेरि पनि 12 जन्म हामीले त्रेतायुगमा धेरै सुख र चयनसँग व्यतीत गर्यौँ। एउटै धर्म थियो। फेरि के भयो? फेरि रावण राज्य सुरु भयो। राम राज्य फेरि रावण राज्य। हेर, धेरै सहज रीतिले सम्झाउँछु कसरी हामी गिर्यौँ, कसरी युग परिवर्तन भयो। बाबा भन्नुहुन्छ यति सजिलोसँग सम्झाउँछु। साना साना बच्चाहरूलाई पनि यसरी बताउनुपर्छ। फेरि के भयो? ठुला ठुला सुन र हिरा जवाहरतका महलहरू भूकम्पमा जमिन मुनि पुरिए। द्वापरपछि, द्वापरको सुरुमा बाबा भन्नुहुन्छ सतयुग त्रेतापछि हिरा जवाहरतका जो महलहरू थिए ती भूकम्पमा जमिन मुनि पुरिए। बिकारी बन्नाले नै भूकम्प गयो। फेरि रावण राज्य सुरु भयो। पवित्रबाट अपवित्र भयो भन्छन् पनि। सुनको लङ्काभित्र गयो। केही त बचेको हुनुपर्छ नि, जसबाट फेरि मन्दिर आदि बनाए। भक्ति मार्ग सुरु भयो। मनुष्य बिकारी हुन लागे। द्वापरबाट बाबा भन्नुहुन्छ भक्ति मार्ग सुरु भयो, मनुष्य बिकारी बने। फेरि रावण राज्य सुरु भएपछि आयु पनि कम हुन गयो। हामी निर्विकारी योगीबाट बिकारी भोगी बन्यौँ। यथा राजा रानी तथा प्रजा सबै बिकारी बने। यो कथा भन्न त कति सजिलो छ। साना साना बच्चीहरूले पनि यस्तो कथा सुनाए भने ठुला ठुला मानिसहरू झुक्छन्। हामी देवता थियौँ, फेरि गिर्यौँ, कसरी 84 जन्म लियौँ बाबा भन्नुहुन्छ। यस्तो कथा त साना बच्चाहरूले सुनाए भने पनि ठुला व्यक्तिहरू पनि श्रद्धाले झुक्छन्। अहिले बाबा बसेर सुनाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ। द्वापरमा भोगी पतित बन्यौ। फेरि अरू धर्म पनि सुरु हुँदै गयो। अमृतको जुन नशा थियो त्यो समाप्त भयो।
सङ्गम युगमा बाबासँग लिएको ज्ञान अमृतको जुन प्रालब्ध थियो, नशा थियो, त्यो कम हुँदै गयो। लडाइँ झगडा हुन लाग्यो। द्वापरदेखि हामी गिर्यौँ। कलियुगमा हामी अझ बिकारी पनि बन्यौँ। ढुङ्गाका मूर्तिहरू बनाइरह्यौँ। हनुमान गणेशको पत्थर बुद्धि भएपछि पत्थरकै पूजा गर्न लाग्यौँ। सम्झन्थ्यौँ भगवान ढुङ्गा आदिमा पनि हुनुहुन्छ। यस्तै गर्दा गर्दै संसारको यस्तो हालत हुन गयो। अब फेरि बाबा भन्नुहुन्छ, विष छोडेर अमृत पिएर पवित्र बन, फेरि राजाई ल्याऊ। विष छोड्यौ भने फेरि तिमी मनुष्यबाट देवता बन्छौ। तर विष छोड्दैनन्। विषको लागि कति पिड्छन्, दुःख दिन्छन्। त्यसैले त द्रौपदीले पुकारिन्, तिमीले बुझेका छौ अमृत नपिइकन हामी कसरी देवता बन्न सक्छौँ। ज्ञान अमृत नपिइकन बाबा भन्नुहुन्छ हामी कसरी देवता बन्न सक्छौँ। सतयुगमा त रावण नै हुँदैन। बाबा भन्नुहुन्छ श्रेष्ठाचारी नबनेसम्म स्वर्गमा आउन सक्दैनौ। कर्ममा श्रेष्ठता, विचारमा श्रेष्ठता नआएसम्म बाबा भन्नुहुन्छ तिमी स्वर्गमा आउन सक्दैनौ। जो श्रेष्ठाचारी थिए उनीहरू अहिले भ्रष्टाचारी बनेका छन्। फेरि अब अमृत पिएर श्रेष्ठाचारी बन्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर। के गीतालाई बिर्सिसक्यौ? गीतामा नै त बाबाले भन्नुभएको छ मनमना भव, अर्थात् मलाई याद गर। बाबा सोध्नुहुन्छ के गीतालाई बिर्सिसक्यौ? गीता रचे मैले नाम राखिदिए श्रीकृष्णको। यी लक्ष्मीनारायणलाई राजाई कसले दियो? अवश्य भगवानले नै दिनुभयो। अघिल्लो जन्ममा भगवानले राजयोग सिकाउनु भयो, फेरि नाम राखिदिए श्रीकृष्णको। त्यसैले सम्झाउने अभ्यास गर्नुपर्छ। के सम्झाउने? ज्ञान दिनुभयो कसले? उहाँको बदलामा नाम राखिदियो श्रीकृष्णको। बाबा भन्नुहुन्छ यो कुरालाई सम्झाउने पनि हाम्रो अभ्यास हुनुपर्छ। अत्यन्त सहज कथा छ। बाबालाई कति समय लाग्यो? आधा घन्टामा यति सजिलो कुरा पनि बुझ्न सक्दैनन्। ब्रह्मा बाबालाई शिव बाबाले सुनाउनु भएको ज्ञान कति सहज, छिटै बाबाले विश्वास गर्नुभयो। तर आधा घन्टामा पनि कसैले यति सजिलो कुरा पनि बुझ्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ केवल एउटा सानो कथा बसेर कसैलाई बुझाऊ। हातमा चित्र ल्याऊ। सतयुगमा लक्ष्मी नारायणको राज्य, फेरि त्रेतामा राम सीताको राज्य, फेरि द्वापरमा रावणको राज्य भयो। कति सजिलो कथा छ। अवश्य पहिला हामी देवता थियौँ, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्यौँ। आफूलाई देवता नमान्नको कारण हिन्दू भनिदिन्छौ। हीन भयौँ, गिर्दै आयौँ। बाबा भन्नुहुन्छ आफूलाई देवता जस्तो नलागेपछि हिन्दू भन्न थाल्यौँ। धर्म श्रेष्ठ, कर्म श्रेष्ठबाट धर्मभ्रष्ट, कर्मभ्रष्ट बनेका छौ। यसरी साना साना बच्चीहरूले बसेर भाषण गरे भने सारा सभा नै छक्क पर्छ। बाबाले सबै सेन्टरकाहरूलाई सुनाउँदै हुनुहुन्छ यो कुरा ठुला ठुलाले सिक्दैनन् भने साना साना कुमारीहरूलाई सिकाऊ। ठुलो ठुलो अर्थात् वृद्ध भयो, सिक्न सक्नुहुन्न भने बाबा भन्नुहुन्छ साना साना कुमारीहरूलाई सिकाऊ। कुमारीहरूको नाम पनि छ। दिल्ली, मुम्बईमा धेरै राम्रा असल कुमारीहरू छन्। पढे लेखेका पनि छन्। उनीहरू त खडा हुनुपर्छ। कति काम गर्न सक्छौ। यदि कुमारीहरू तयार हुने हो भने नाम प्रख्यात हुन्छ। बाबाले दिएको ज्ञानको बाण मार्नको लागि, सबैलाई तृप्त गर्नको लागि बाबा भन्नुहुन्छ कुमारीहरू तयार हुने भए बाबाको नाम पनि प्रख्यात हुन्छ। जो धनवान घरका छन् उनीहरूले मुस्किलले
हिम्मत गर्छन्। धनको नसा हुन्छ नि, दाइजो आदि पाइन्छ, फेरि त पुगिहाल्यो। कुमारीहरूले बिहे गरेर कालो मुख पारिदिन्छन् अनि सबैको अगाडि झुकिरहनुपर्छ। बाबाले कति सहजै सम्झाउनुहुन्छ, तर पारस बुद्धि बन्ने ख्याल नै आउँदैन। बाबाले कुमारी जीवनको महत्त्व यति बताउनुहुन्छ, तर पनि बाबा भन्नुहुन्छ पत्थर बुद्धि बनेको कारणले पारस बुद्धि बन्ने ख्याल नै आउँदैन। हेर, जसले पढ्दैनन् उनीहरू पनि आजकल MP, MLA आदि बनेका छन्। पढाइबाट त के बन्न सकिन्छ। यो पढाइ त धेरै सजिलो छ। यति सजिलो पढाइबाट विश्वको सर्वोच्च पद हामी प्राप्त गर्छौँ। गएर अरूलाई पनि सिकाउनुपर्छ। तर श्रीमतमा चल्दैनन् भने पढ्दा पनि पढ्दैनन्। पढाइ पढ्नु भन्ने पनि श्रीमत छ। त्यसैले बाबा भन्नुहुन्छ श्रीमतमा चल्दैनन् भने पढ्दा पनि पढ्दैनन्। धेरै राम्रा कुमारीहरू छन्, तर आफ्नै नसा चढेको छ। अलिकति काम गरे भने सम्झन्छन् मैले त धेरै काम गरेँ, अब त धेरै काम गर्नु छ। आजकल कुमारीहरू फेसन गर्नमै लागिरहन्छन्, किनकि माया दुनियाँमा फेसन बनेर आएको छ। त्यसले बाबा भन्नुहुन्छ कुमारीहरू फेसन गर्नमा नै लागिरहन्छन्। त्यहाँ त सतयुगमा त नेचुरल श्रृङ्गार हुन्छ, यहाँ त कति कृत्रिम श्रृङ्गार गर्छन्। केवल केस बनाउनमा नै कति पैसा खर्च गर्छन्। एउटा कपाल बनाउनको लागि, नङ बनाउनको लागि बाबा भन्नुहुन्छ कति खर्च गर्छन्। यो हो मायाको आडम्बर। फल अफ माया रावण राज्य, फेरि राइज अफ राम राज्य। अब मायाको राम राज्य स्थापना हुँदैछ। तर तिमीले मेहनत त गर्नुपर्छ नि। दिनानुदिन मायाको आफ्नो आडम्बर मायाले देखाउँदै त छ, तर बाबा भन्दै हुनुहुन्छ तिमीले मेहनत त गर्नुपर्छ नि। तिमी के बन्छौ यदि पढ्दैनौ भने त्यहाँ गएर पैसाको प्रजा बन्छौ। आजकलका ठुला मानिसहरू सबै त्यहाँ प्रजामा आउँछन्। आजकलका ठुला भनेर कहलाउने कलियुगका मनुष्यहरू बाबा भन्नुहुन्छ त्यहाँ सबै प्रजामा आउँछन्। धनवानहरू केवल राम्रो छ भनेर आफ्नै धन्दामा लाग्छन्। धेरै राम्रोसँग प्रभावित हुन्छन्, तर के भयो त? प्रभावित भएर मात्रै के भयो त? परिवर्तन भएन भने म पनि पढ्नुपर्छ, मेरै लागि हो भन्ने कुरा निश्चय भएन भने बाबा भन्नुहुन्छ प्रभावित भएर मात्रै के भयो त? आखिर के हुन्छ? त्यहाँ गएर प्रजा बन्छन्। प्रभावित हुनु अर्थात् प्रजा बन्नु। जसले मेहनत गर्छ ऊ राम राज्यमा आउँछ। ज्ञान त धेरै सजिलो छ। यो कथाको नसामा कोही रह्यो भने बेडा पार हुन्छ। सत्यनारायणको यो कथा म नै बन्दैछु भन्ने कथा बाबा भन्नुहुन्छ यो नसा रह्यो भने त जीवन रूपी बेडा नै यो भवसागरबाट पार हुन्छ। हामी शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउँछौँ। याद गर्नु र गराउनु छ अनि मात्रै उच्च पद पाउँछौ। ध्यान पढाइमा दिनु छ, चित्र हातमा होस्। जसरी बाबाले जब लक्ष्मी नारायणको पूजा गर्थे तब चित्र पकेटमा हुन्थ्यो। चित्र साना पनि छन्, लकेटमा पनि छन्। त्यसमा सम्झाउनु छ यहाँ हुनुहुन्छ बाबा, उहाँबाट वर्षा मिलिरहेको छ। अब पवित्र बन, बाबालाई याद गर। कति ज्ञान छ यी ब्याजहरूमा। यसमा सारा ज्ञान छ। यसद्वारा सम्झाउन धेरै सजिलो छ। सेकेन्डमा बाबाबाट स्वर्गको जीवन मुक्तिको वर्षा। जसले पनि सम्झाउँछ भने जीवन मुक्ति पदको अधिकारी बन्छ। बाँकी पढाइ अनुसार उच्च पद पाउँछन्। स्वर्गमा त आउँछन् नि, पछि नै भए पनि आउँछन् त सही।
बाबा भन्नुहुन्छ लास्टमा आएर पछि आएर ज्ञान सुने पनि स्वर्गमा सुरुमै नआए पनि आउँछन् त सही। वृद्धि त हुनु नै छ, देवी देवता धर्म उच्च छ, त्यो पनि त बन्छ नि, प्रजा त लाखौँ बन्छन्, सूर्यवंशी बन्नु नै मेहनत छ। सेवा गर्नेहरूले नै उच्च पद पाउँछन्, उनीहरूको नाम प्रसिद्ध छ। कुमारका छिन्, जनक छिन्, राम्रोसँग सेन्टर सम्हालिरहेका छन्। दादी प्रकाशमणिजी जसलाई बाबाले कुमारका नाम दिनुभएको थियो, जानकी दादीजी बाबा जसलाई जनक हुनुहुन्छ भन्दै हुनुहुन्छ, उहाँहरूले सेन्टर राम्रोसँग सम्हालिरहनु भएको छ, कुनै पनि खिटपिट छैन। बाबा भन्नुहुन्छ नराम्रो नहेर, नराम्रो नबोल, फेरि पनि यस्तै कुरा गरिरहन्छन्। बाबा भन्नुहुन्छ नराम्रो नहेर, नबोल, नसुन, नसोच, फेरि पनि बच्चाहरूबाट यस्तै कर्म भइरहन्छ। यस्ताहरू गएर के भन्छन्, यति सजिलो सेवा पनि गर्दैनन्। ससाना बच्चीहरूले पनि यसलाई बुझाउन सक्छन्, सुनाउन सक्छन्। बाँदर सेना पनि प्रख्यात छ नि, सीताहरू जो रावणको जेलमा परेका छन्, उनीहरूलाई छुटाउनु छ। कथाहरू त कस्ता कस्ता बनाइदिएका छन्। यसरी कसैले भाषण गर्नुपर्छ, केवल भन्छन् फलानु धेरै प्रभावित भयो। सोध तपाईँ के बन्न चाहनुहुन्छ? केवल अरूलाई भन्छन्, यिनीहरूको ज्ञान त धेरै राम्रो छ। केवल अरूलाई भन्छन् यिनीहरूको ज्ञान त धेरै राम्रो छ, प्रभावित हुन्छन्। तर तपाईँ के बन्न चाहनुहुन्छ यो सोध भन्नुहुन्छ बाबा। आफूले भने केही पनि बुझ्दैनन्, यसबाट के फाइदा छ? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, पारस बुद्धि बन्नको लागि पढाइमा पुरा ध्यान दिनु छ। श्रीमत अनुसार पढ्नु र पढाउनु छ। हदको धनको नसा, फेसन आदि छोडेर यस बेहदको सेवामा लाग्नु छ। बाबा धारणाको लागि 1 नम्बरमा हामीलाई भन्दै हुनुहुन्छ पारस बुद्धि बन्नको लागि यो पढाइमा पुरा ध्यान दिनु छ। श्रीमत अनुसार पढ्नु अनि पढाउनु छ। हदको धनको नसा र फेसन छोडेर यस बेहदको सेवामा लाग्नु छ। 2 नम्बरमा, हियर नो इभिल, सी नो इभिल। कुनै पनि व्यर्थ कुरा गर्नु छैन। कसैसँग प्रभावित हुनु हुँदैन। सबैलाई सत्यनारायणको छोटो कथा सुनाउनु छ। बाबा भन्दै हुनुहुन्छ हियर नो इभिल, सी नो इभिल। कुनै पनि व्यर्थ कुरा गर्नु छैन। न नराम्रो हेर्नु छ, न नराम्रो देख्नु छ। व्यर्थ कुरा गर्नु छैन। कसैसँग पनि प्रभावित हुनु हुँदैन। सबैलाई सत्यनारायणको यो छोटो कथा सुनाउनु छ। बाबाको वरदान, ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्य जगाउने सदा सफलता मूरत भव। ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्य जगाउने सदा सफलता मूरत भव। जुन बच्चाहरूले ज्ञानको लाइट माइटद्वारा आदि मध्य अन्त्यलाई जानेर पुरुषार्थ गर्छन्, उनीहरूलाई सफलता अवश्य प्राप्त हुन्छ। बाबा भन्दै हुनुहुन्छ जुन बच्चाहरूले ज्ञानको लाइट अर्थात् प्रकाशमा स्वयंलाई र बाबालाई, सृष्टिको सम्पूर्ण आदि मध्य अन्त्यलाई जानेर पुरुषार्थ गरेर सेवा गर्छन्, उनीहरूलाई सफलता अवश्य मिल्छ। सफलता प्राप्त हुनु पनि भाग्यको निशानी हो। सफलता प्राप्त हुनु त्यो पनि भाग्यको निशानी हो। ज्ञानवान बन्नु नै भाग्य जगाउने साधन हो।
ज्ञान सुन्नु मात्रै होइन, ज्ञानवान बन्नु अर्थात् ज्ञानलाई व्यवहारमा ल्याउनु यो पनि भाग्य जगाउने साधन हो। ज्ञान केवल रचयिता र रचनाको मात्र होइन, ज्ञान केवल रचयिता र रचनाको मात्र होइन, ज्ञानवान अर्थात् हर सङ्कल्प, हर शब्द र हरेक कर्म ज्ञान स्वरूप होस्, तब सफलता मूर्त बन्छौ। बाबा भन्दै हुनुहुन्छ, ज्ञान केवल बाबालाई जान्नु, स्वयंलाई जान्नु, आत्माको विषयमा जान्नु यो मात्रै होइन, ज्ञानवान अर्थात् हरेक सङ्कल्पमा, हरेक शब्द र हरेक कर्म यो सोच्यो के हुन्छ, यो गर्दा के हुन्छ, यो बोल्दा के हुन्छ, ज्ञान स्वरूप बनेर सेवा गर्नु नै सफलता मूर्त बन्नु हो। यदि पुरुषार्थ सही हुँदाहुँदै पनि सफलता देखिँदैन भने यही सम्झनुपर्छ, यो असफलता होइन, परिपक्व बन्ने साधन हो। बाबा भन्दै हुनुहुन्छ, यदि पुरुषार्थ सही छ, श्रीमतमा छौँ, बाटो गलत छैन, तर पनि सेवा गर्दा गर्दै सफलता देखिँदैन भने यही सम्झनुपर्छ, यो मेरो असफलता होइन, सफलतासम्म पुग्नको लागि मैले फड्को मारिरहेको छु, मलाई परिपक्व बनाउने यी साधनहरू हुन्। स्लोगन: न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायौ भने कर्मातीत स्थितिको अनुभव सहजै गर्न सक्छौ। न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायौ भने कर्मातीत स्थितिको अनुभव सहजै गर्न सक्छौ। कर्म गर्दा अलग भएर कर्म इन्द्रियहरूको माध्यमबाट गराइरहेको छु भन्ने स्थिति भयो भने बाबा भन्नुहुन्छ कर्मातीत स्थितिको अनुभव पनि सहजै हुन सक्छ। आजको सोमान छ, म सदा सफलता मूर्त आत्मा हुँ। अच्छा, ओम शान्ति।